चंगेज खान एक त्यस्तो नाम हो जसले पूरै पृथ्वीको 22% भूभाग जितेर आफ्नो अधीनमा पारेका थिए। धेरै मानिसहरूलाई के भ्रम छ भने चंगेज खान एक मुस्लिम शासक थिए, तर वास्तवमा त्यस्तो थिएन। उनी मुसलमान थिएनन्, उनको वास्तविक नाम तेमुजिन युगुत्सी बहादुर थियो। आजको भिडियोमा हामी कुनै कालखण्डका तानाशाही वा सबभन्दा क्रूर खलनायक भनेर चिनिने मङ्गोलियाका एक शासक चंगेज खानको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। पृथ्वीको ठुलो हिस्सा जित्न सफल चंगेज खानको जन्म करिब इस्वीको 1162 आसपासको समयमा भएको थियो। उनको जन्म हालको मङ्गोलियाको उत्तरी भागमा भएको थियो। चंगेज खान जसका पिता मङ्गोलियाको एउटा सानो कबिलाका सरदार थिए। भनिन्छ चंगेज खान 10 वर्षको हुँदा उनका पिताको मृत्यु भएको थियो। पिताको मृत्युपछि चंगेज खान आफ्नो कबिलाका सरदार भएका थिए। उनी सरदार भएपछि उनले आफ्ना कबिलाहरूलाई सङ्गठित गरी आफ्नो क्षेत्र विस्तार गर्न लागे। यसरी आफ्नो साम्राज्य विस्तार गर्ने क्रममा चंगेज खानले धेरै युद्ध लडेका थिए। विशाल सेनाका साथ युद्धमा जाने चंगेज खानले जहाँ जहाँ युद्ध लडे उक्त युद्धमा उनले सफलता नै पाउने गर्दथे। भनिन्छ आफ्नो साम्राज्य विस्तारको क्रममा चंगेज खानले लगभग 4 करोड मानिसहरूको हत्या गरेका थिए। आफ्नो जीवनको 64 वर्षसम्म युद्धमा बिताएका चंगेज खानले आफ्नो समयमा करिब 3 करोड 30 लाख वर्ग किलोमिटर क्षेत्रफलमा आफ्नो साम्राज्य विस्तार गरेका थिए। यो भनेको करिब पृथ्वीको 22% हिस्सा हुन आउँछ। 13 शताब्दीका इरानका इतिहासकार रसिद अल दिनले आफ्नो पुस्तकमा लेखेका छन्, चंगेज खानले इरानमा यति भयानक नरसंहार मचाएका थिए कि उक्त समयमा इरानको जनसङ्ख्या 25 लाखदेखि घटेर 2.5 लाखमा झरेको थियो। इतिहास अनुसार चंगेज खानकी छोरीको विवाह टोकुचर नाम गरेका एक व्यक्तिसँग भएको थियो। टोकुचरलाई इरानका एक सेनाले तीरले हानेर हत्या गरेका थिए। उक्त हत्या गर्ने व्यक्ति चाहिँ इरानको निसापुर सहरका थिए। उनले उक्त घटनाको बदला लिन निसापुर सहरमा भएका सम्पूर्ण मानिसहरू र जनावरहरूको हत्या गरेर आफ्ना ज्वाइँको हत्याको बदला लिएका थिए। उनले आफ्ना ज्वाइँको हत्याको बदला लिन पुरै सहरलाई ध्वस्त बनाएका थिए। त्यसैले चंगेज खानलाई धरतीका एक क्रूर शासकको रूपमा लिने गरिन्छ। तर संसारका अरू देशहरूले चंगेज खानलाई क्रूर शासक भने तापनि मङ्गोलियामा उनलाई फादर अफ नेसन मानिन्छ। साथी हो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, नमस्ते।